Aish, Yeah, bro. Chha Ta, bro. Bro, do you know this year I reduced 7,321 kgs of carbon? What? Apparently. Okay. Is that important, bro? Yeah, bro, because environment. All right, man. So I guess I think that is a start of a theme. I'm Raziko podcast and we have very two important guests with us. Aish, Yes, can you, two important kids. kids, man. Kids who are going to Yeah, fight same for our age. future. What? No, bro. Bhai ho yaar mero. Ekjana. Like Still cousin Still person. cousin. Oh, yeah, I didn't know that. Okay, Now interesting. let's start. Okay, We let's have Tanuja and we have Abish. Yeah. Right. Hi guys. Hello. Hello. Do you know by 2050 there will be more plastic in ocean than that of animals? Did you know that animal agriculture contributes only 18% of the calories in our diet? Ke bolde sir? What? What, man? I don't know, man. When I eat meat, I don't calculate कति % calories गरिरहेको छ खाइरहेको छु मैले animals खाएर. And What about you? I know, bro. I think the important question is why should we feel more important? Okay? And should we be concerned about that? Abish, can you explain why should we be concerned about the 18% of those? Why should a normal person like me be concerned about having to eat that meat in the environmental perspective? So it's a okay. तपाईँले दुनियाँभरि चाहिँ जति पनि क्रप्स प्रड्युस गर्नुहुन्छ नि त्यतिमा त्यसमा चाहिँ तपाईँको 83% जति फार्मेबल ल्यान्ड चाहिँ तपाईँको एनिमल एग्रिकल्चरमा जान्छ कि तपाईँको जनावरले चाहिँ 80-40% जति चाहिँ यो प्लान्ट्सहरू प्रड्युस हुन्छ त्यो चाहिँ जनावरले खान्छ अनि हामीले अब खानेपछि त्यति नै प्रपोर्सनमा सायद हामीले न्युट्रिसन पाउनु पर्ने हो नि त हाम्रो क्यालोरिज पाउनु पर्ने हो बट त्यो रेटमा छैन इट्स भेरी लेस किनभने एनिमल एग्रिकल्चर सिम्स लाइक इट्स अ भेरी इनएफिसियन्ट nutrition or diet जस्तो भयो. Okay, so how does that affect environment? अब के छ भन्दाखेरि त्यो अब यो ल्यान्ड युजेस छ एउटा अर्को रिसोर्सेस युजेस भयो त्यस्तै वाटर ल्यान्ड अनि एनिमल फिडमै हामीले मान्छेले खानु भन्दा एनिमल फिडमा बढी गइरहेको छ त्यसले गर्दा रिसोर्सेस कन्जम्सन भइरहेको छ एन्ड अबभ द्याट तिनीहरूले कति छ भन्दाखेरि उनीहरूको यो मेथेन ग्यास भयो ग्रिन हाउस ग्यास एमिसन भयो जसरी चाहिँ कार्बन डाइअक्साइडलाई हामी एम्फोसिस गर्छौँ त्यसरी चाहिँ मेथेन ग्यासलाई त्यो एम्फोसिस गरेको छैन बट यो एनिमल एग्रिकल्चरले इट कन्ट्रिब्युट सो मच फर द्याट पनि सो मैले बुझ्न खोजेको चाहिँ जुन कति भयो नि सो एज अ नर्मल पर्सन राइट सो मैले चाहिँ धेरै मासु खाएँ अथवा धेरै त्यो गरेँ भने चाहिँ त्यो इज द्याट द प्रब्लम अर कि एनिमल हस्बेन्ड्री गरेको इज प्रब्लम के कुरा हो अभियसली रेड हुन्छ इफ आई इट मोर त्यसले मोर द्याट्स देयर राइट तर एनिमल हस्बेन्ड्रीले चाहिँ गर्दा चाहिँ हुन्छ नि गिभ मी वान लाइन ब्रो कस्ताले चाहिँ भने रिसोर्सहरू कन्ज्युम हुन्छ सो द्याट मिन कि वी सुड डु नथिङ अबाउट एनिमल्स के हस्बेन्ड्री नगर्ने एनिमल एथिक्स त आफ्नै ठाउँमा छ बट इफ यु गुड जस्ट टेक आउट एनिमल्स अनि जति पनि क्रप्स छ त्यो युज गर्नु भयो भने त अहिले वर्ल्डमा कोही पनि आउने हुँदैन युल गेट इनफ फुड फर एभ्री वान तर जब चाहिँ जति चाहिँ प्रड्युस गर्छ त्यो चाहिँ एनिमल्स गइरहेको छ भने त्यहाँदेखि यु हेभ लेस फुड फर अब छ नि त द्याट प्लेसेस पिपल आर स्टार्भिङ तिनीहरूलाई खान नपाएको तिनीहरूको लागि नपुगेको भन्दा इफ यु टेक आउट एनिमल हस्बेन्ड्री यु हेभ इनफ मोर देन इनफ क्रप्स फर टु फिड द होल प्लानेट ओभर एन्ड ओभर फर लङ टाइम. Okay. Alright. So Aish, अब तिम्रो regarding I think any तिमीले बुझेको कुरा मैले बुझ्न खोजिरहेको छु ब्रो. सो तिमीले के बुझ्यौ भन्ने कुरा फ्रम दिस अभिषको पर्सपेक्टिभ अफ अभिषको पर्सपेक्टिभबाट मैले बुझेको चाहिँ के हो भने खाना छ हामीलाई पुग्छ हैन नो वान हैज टु टेल अस कि तँले यो नखाएर अफ्रिकाको बच्चाले खाना पाइरहेको छैन है भन्न नपर्ला हैन तर त्यो खाना कहाँ गइरहेछ एनिमल्स कहाँ गइरहेछ कि एनिमल्सले खाइरहेछ कि त्यो सो त्यो भएर के भयो अनि हामीले एनिमल्सलाई खाइरहेछौँ तर एनिमल्सले बढी खाइरहेछ कि सो त्यही क्रप्स चाहिँ इफ वी फिड अर इफ इट गोज टु अदर ह्युमन बिङ्स देन स्टार्भेसनको प्रब्लम पनि होला कि बट इज हाम्रो अहिलेको पोइन्ट इज स्टार्भेसन द पोइन्ट अहिले होइन त इन्भाइरोमेन्ट कुरा हो नि त राइट सो इन्भाइरोमेन्ट कसरी यस्तो सोच्नु गरेन मैले बुझेन कि ओके तपाईँले एक वर्षमा कति खानुहुन्छ होला 100 किलो त खान्छ होला 100 किलो एक्जाम 100 किलो 100 किलो अब एउटा बफेलोले कति खान्छ होला गेस गर्नुहोस् 100 किलो भन्दा बढी खान्छ होला या कति मल्टिप्लायर भनौँ न Times 3 times? I think it will be more than 2 times 3 times. Eat like a buffalo, so I think 10 times. Maybe 10 times. 10 times is still less. It's 18 times, right? 18 times. Yeah, 18 times. You're saying milk producing cows only, right?
त्यस्तो छ सिचुएसन. सो यति धेरै अब रिसोर्स त वेस्ट भइरहेछ नि त. तपाईँले त्यो रिसोर्स चाहिँ कस्तो भन्दाखेरि एउटा कुरा त युल हेभ ल्यान्ड युजेस होइन, त्यसमा तपाईँको रिसोर्स भयो त्यसपछि तपाईँको फर्टिलाइजर्स पनि युज हुन्छ त्यो क्रप ग्रेज गर्नलाई. त्यो गरेर त्यहाँ फर्टिलाइजर तपाईँले रिभर स्ट्रिम्सहरू पनि पोल्युट गर्छ. या बेसिकली राइट. ओके. अनि तर एकदमै एक्सप्लेन गरेर छैन हाउ जस्तो तिमी भन्नुभयो चाहिँ सो वी सुड नट फिड द एनिमल्स or we should stop consuming animals. कुन चाहिँ हो? Two different. त्यो छ कि फेरि अब तिम्रो पोइन्ट चाहिँ के भन्नु खोजेको? सो इन्भाइरोमेन्टलाई एफेक्ट नहोस् भनेर चाहिँ वाट सुड बी डु? एउटा चाहिँ कुरा के भन्दाखेरि when we grew up in school हामीले we talk about deforestation, we talk about a lot of things होइन, कार्बन डाइअक्साइडले यस्तो गर्छ भनेर. whenever you talk about greenhouse gases को बारेमा you don't talk about methane है. मेथेनमा खासै एम्फोसिस गर्दा मेथेन चाहिँ कस्तो छ भन्दाखेरि हजुरको कार्बन डाइअक्साइडले चाहिँ उनीहरूको डिकम्पोज भनेर. त्यो कुरा के छ भन्दाखेरि कार्बन डाइअक्साइड भन्दा मेथेन इज अबाउट 18 times इभन मोर पोटेन्ट भन्छ कि है. तर यो कुराहरू चाहिँ अब भनेपछि तपाईँले इफ यु प्रड्युस इभन लेस मेथेन, थोरै मेथेन प्रड्युस गरेर पनि कार्बन डाइअक्साइड त्यसको बढी इफेक्ट पर्छ. अभियसली अब मेथेनको प्रोपोर्सन कम छ बट तपाईँको दुनियाँमा तपाईँको लिथालिटी. अब तपाईँको नेपालमै गेस गर्नु न कति तपाईँको 2015-16 तपाईँको 71 लाख क्याटल्स है. अनि त्यसपछि 51 लाख नेपालमा मात्रै 51 लाख बफेलोज भने तिनीहरूले कति रिसोर्सेस गर्यो, तिनीहरूले कति ग्यास युज गर्यो भने त्यसको तपाईँको अझ मल्टिप्लाई इफेक्ट गर्नु होइन. इफ यु क्यालकुलेटेड तपाईँको एस्टिमेट गर्छ कुनै कहिले कि इभन यो कार्सहरू ट्रान्सपोर्टेसन जति छ कार्बन डाइअक्साइड छ ग्लोबली यिनीहरूले चाहिँ अझै एनिमल एग्रिकल्चर अझै बढी इफेक्ट गर्छ भन्ने दे आर पोइन्ट्स. अफकोर्स दिस आर्ग्युमेन्ट्स बट देन अब दिस इज जस्ट न्यू डेभलपमेन्ट्सहरू छ नि यार. अभिष जस्तो हुन्छ नि फेरि त्यो टपिकमा सल्युसन के हो त यसको सल्युसन चाहिँ के भन्दाखेरि अभियसली हामी यस्तो रेसमा छौँ हामी है 2030सम्म हामीले 1.5 डिग्री सेल्सियसभन्दा हामीले मेन्टेन गर्न सक्यो, टेम्परेचर इन्क्रिज मेन्टेन गर्न सक्यो भने त्यसको ह्युज कन्सिक्वेन्सेस है. त्यसको लागि चाहिँ हामीले वी हेभ टु पुट इन एभ्री एफर्ट के. अब अभियसली फर्स्टमा आई वुड रेकमेन्ड अलिकति रिड्युस गर्नु, बट देन तपाईँको लागि चाहिँ कम्प्लिट सल्युसन किन यु अलवेज नो जबसम्म चाहिँ तपाईँले कन्ज्युम गरिराख्नुहुन्छ तबसम्म चाहिँ यु अलवेज नो द्याट यु आर कन्ट्रिब्युटिङ. यो ह्युज कन्ट्रिब्युसन हो. लाइक तपाईँले ट्रान्सपोर्टेसनलाई फसल फ्युललाई जति सिरियस लिनुहुन्छ त्यस्तै यो पनि सिरियस इस्यु हो. सो त्यसले गर्दाखेरि आई वुड भेरी मच रेकमेन्ड यु टु गो अन अ होल फुड प्लान्ट बेस्ड डायट. यो भनेको तपाईँको मिट डेरीहरू यो कन्ज्युमै नगर्नुहोस् तर बिस्तारै ट्राई गर्नुहोस्. अब अहिले चाहिँ एउटा वर्ड छ कि रिडक्टेरियन भन्ने होइन, रिड्युसिटेरियन भन्ने. यो भनेको चाहिँ बिस्तारै तपाईँको मिट कन्जम्सन डेट कन्जम्सन कम गर्दै जाने अनि एटलिस्ट अनि छोड्ने चाहिँ किनभने द्याट सिम्स लाइक अप्टिमम सल्युसन. किनभने I guess normally when you talk about less eating of meat we think about vegetarian. So I didn't know about त्यसले गर्दा पनि इन्भाइरोमेन्टमा इफेक्ट हुन्छ भन्दा. ओके या त्यो इट्स भेरी रिसेन्ट सो त्यही भएर पनि होला. सो तनुज what are your thoughts, what are you doing अहिले हैन, त्यसमा अझै के गरिरहेको छु, के कस्तो भइरहेछ अनि अलिकति एक्सपिरियन्स सेयर गर्नु न आफ्नो. वेल अहिले चाहिँ म फ्राइडे हरि नेपालद्वारा फ्राइडे फर फ्युचर लाई नेपालमा फ्राइडे फर फ्युचर नेपालमा गरिरहेछौँ. फ्राइडे फर फ्युचर भनेको चाहिँ यो एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको आन्दोलन हो जुन ग्लोबल वार्मिङ र वातावरण परिवर्तनसँग रिलेटेड छ. सो लाइक हामीले चाहिँ हरिण नेपाल चाहिँ एउटा ग्रुप अफ इन्भाइरोमेन्ट कन्सर्न पिपल हो र हामी स्पेसली हामीमा चाहिँ अहिले 12 वर्षदेखि 24-26 वर्षसम्मको एज ग्रुपको मान्छेहरू यो ग्रुपमा आबद्ध छौँ. हामीहरूले चाहिँ एभ्री फ्राइडे विभिन्न प्लेसहरूमा गएर चाहिँ डेमोन्स्ट्रेसन गरिरहेछौँ विथ अ थट प्रोभोकिङ स्लोगन. अनि हामीले चाहिँ लाइक यसको मेन उद्देश्य भनेको चाहिँ गभर्मेन्टलाई इन्भाइरोमेन्टल इस्यु पनि एउटा देशले हेर्नै पर्ने इस्यु हो भनेर चाहिँ हामीले यो डेमोन्स्ट्रेसन गरिरहेछौँ. सो यसको इम्प्याक्ट चाहिँ फर्स्टमा गर्दाखेरि चाहिँ लाइक धेरैजनाले यसले वर्कआउट गर्दैन पनि भन्नुभएको थियो, बट अहिले आएर चाहिँ धेरैजना मान्छेहरूले पनि यस्तो पनि हुँदो रहेछ है भनेर पनि आफ्नो जिज्ञासा प्रस्तुत गर्नुहुन्छ. र त्यस्तै गरेर लाइक अहिले हामी अब विभिन्न बच्चाहरूले पनि लाइक सानो सानो बच्चाहरूले नि के भइरहेको हो होइन, लाइक हामीले चाहिँ उहाँहरूको ध्यानकर्षण गर्नको लागि पनि अब
पिक्चर्सहरू पेन्टिङहरू पनि लिएर डेमोन्स्ट्रेसनमा प्रेजेन्ट गरिरहेको छौँ जसले चाहिँ अब इन्भाइरोमेन्ट डिग्रेडेसनको मेसेजहरू चाहिँ दिइरहेछ र हाम्रो पार्टिसिपेट गर्ने मान्छेहरूको सङ्ख्या पनि बढिरहेको छ। त्यही कुरामा लाग्छ तिम्रो चाहिँ दुईवटा पार्ट छ है एउटा गभर्मेन्टसँग पोलिसी चेन्ज गर्ने छ एउटा चाहिँ नर्मल लेमन पर्सनलाई सानोदेखि नै यु टक अबाउट क्लाइमेट एन्ड स्टफ राइट सो एउटा चाहिँ फर्स्ट मलाई क्वेसन गर्नु मन थियो कि बिफोर गोइङ इन्टु द थ्योरी पार्ट लाइक वाट इज हुन्छ नि तिमीलाई वाइ डिड यु गो इन्टु दिस हुन्छ नि क्लाइमेट डु यु हेभ एनी काइन्ड अफ स्टोरी कि हुन्छ नि अफेक्टेड क्या क्लाइमेटले गर्दा चाहिँ यस्तो भइरहेछ अनि हुन्छ नि इन्भल्भ अब भनेर Is there any background to it? Well, मलाई पनि like to be very honest हैन आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ क्लाइमेट चेन्ज नै हो नि जस्तो लाग्थ्यो के हुन्छ र जस्तो लाग्थ्यो हैन बट लाइक मेरो फ्यामिलीमा पनि 2-3 जनालाई क्यान्सर भयो हैन सो लाइक they were not a smoker के हाम्रो फ्यामिलीमा चाहिँ कसैले पनि यो खाने त्यस्तो लाइक अल्कोहलहरू कन्जम्सन पनि हुँदैन थियो हैन बट देन भयो अनि त्यतिखेर मैले एकदम रिसर्च गरेको थिएँ कि अनि लाइक सबै कुरामा चाहिँ पोल्युसन थियो सो या अनि त्यो मात्रै नभएर पछि मैले ल जोइन गरेँ हैन यो इयर ल जोइन गरेँ अनि हाम्रो एउटा इन्भाइरोमेन्ट लसँग रिलेटेड हाम्रो एउटा च्याप्टरमा पनि हामीले पढ्यौँ हैन सो नेपालमा अलरेडी यो कुराहरूलाई चाहिँ पोल्युसनसँग रिलेटेड अलरेडी कानुनहरू बनेको छ हैन तर कुनै पनि इम्प्लिमेन्ट भएको छैन सो लाइक मलाई के लाग्यो भने हामीले चेन्ज भन्ने कुरा अरूबाट एक्सपेक्ट गर्नु हुँदैन हामीले आफैबाट स्टार्ट गर्नुपर्छ र कति कुरामा रियलाइज मलाई यो लाइक आफ्नै बिहेभियरहरूबाट पनि रियलाइज हुन थाल्यो लाइक हामी पनि घरमा कति प्लास्टिकहरू कन्ज्युम गर्छ हैन एभ्री कुरामा प्लास्टिक हुन्छ तर यो कुरा अल्टरनेटिभ पनि छ यसको हैन सो यही युज गर्नुपर्छ भन्ने पनि छैन सो लाइक हामीले चाहिँ चेन्ज आफूबाटै ल्याउँछु भनेर लाइक आई केम टु स्ट्रेट टु एडुकेट अदर पिपल एज वेल आई थिङ्क द्याट्स अ पावरफुल स्टोरी इन सेन्स तिम्रो जुन फ्यामिलीमा जस्तो भयो भन्ने कुरा why do you think हैन जस्तै अब we can't expect हुन्छ नि to हरेक फ्यामिली मेम्बरको पर्सनलाई क्यान्सर होस् and then he or she हुन्छ नि रियलाइजेस कि ल अब मैले के गर्नु पर्यो राइट सो why do you think कि हुन्छ नि नर्मल हामी जस्तै हुन्छ नि केटाकेटीहरू अब हाम्रो जस्तो एजमा युथहरूले चाहिँ why do you think नेपालको है पर्टिकुलरली why do you think that we don't care about pollution and stuff अहिले yeah why do you think why do we think कि हामी जस्तो मान्छेले we don't care about हुन्छ नि क्लाइमेट पोल्युसन हुन्छ नि किन तिमीलाई लाग्छ कि we don't care about it भनेको आई थिङ्क लाइक नेपालको कन्टेक्स्टमा चाहिँ हैन लाइक हामीलाई केयर गर्नको लागि अरू धेरै कुरा छ हैन जस्तै हाम्रो आफ्नो इकोनोमी भयो हैन लाइक हाम्रो नेपालमा चाहिँ धेरै मान्छेहरू उहाँहरूलाई चाहिँ खाना लाउन केही पनि प्रब्लम परिरहेको हुन्छ हैन सो हाम्रो फर्स्ट प्रायोरिटिज आवर फ्यामिली हैन बेसिक निड्समा हाम्रा पेट पाल्ने कुरा आउँछ हैन मान्छेलाई बिहान खायो भने अर्को छाक होला नहोला भन्ने कुरामै सोच्न बाध्य छन् सबैजना हैन सो लाइक इन्भाइरोमेन्ट भनेको त यो लाइक सबैजनाको 3rd 4th प्रायोरिटीमा पर्छ होला सायद सो त्यही कारणले गर्दा चाहिँ नेपालमा चाहिँ यो इस्युमा धेरै ध्यान आकर्षण नभएको हो कि जस्तो मलाई लाग्छ जस्तो नि I don't believe that किनभने थाहा छैन किनभने जुन कुरा तिमीले भने बेसिक कुरा हो we can expect that from हुन्छ नि तिम्रो यो गाउँको मान्छेहरू जहाँ चाहिँ गाह्रो छ नि उहाँलाई अब त्यो रुख काट्नै पर्छ पेट पाल्नलाई राइट हामीहरूलाई हुन्छ नि हामी जस्तो लाइक एटलिस्ट मिडल क्लास फ्यामिलीलाई त we have that basic need covered नि त राइट we have that basic need covered राइट कहीँ पढ्नु राम्रो कलेज पढिरहेछौँ हुन्छ नि we are working हामी जस्तो मान्छेलाई हुन्छ नि हाउ क्यान यु हुन्छ यु गाइज इन्फ्लुएन्स अस कि हुन्छ नि लाइक वी निड टु थिङ्क अबाउट हुन्छ नि क्लाइमेट चेन्ज भन्ने छ आई थिङ्क द्याट इज मोर इम्पोर्टेन्ट क्वेसन क्लाइमेट चेन्ज मात्र नभएर डेली लाइफमा चाहिँ हाउ क्यान वी अब थाहा भइ नभए पनि कति भइरहेको हुन्छ लाइक फर एक्जाम्पल वेन वी अब आजभोलि सप्समा पनि वी हेभ टु क्यारी आवर ओन ब्याग्स पहिला त्यस्तो थिएन सेम गोज टु अब स्टेसनरी जाँदा पनि वी स्टिल आस्क फर अ प्लास्टिक ब्याग अब सिङ्गल युज प्लास्टिक ब्याग पनि कुरा आउँछ होला तपाईँहरूको बिचमा होइन अल्सो अर्को कुरा के गर्न चाहन्छु भने आई अलवेज क्यारी अ ब्याग विथ माइसेल्फ वेयर आई गो द्याट्स अल्सो स्मल चेन्ज होइन अनि पछि अर्को कुरा के छ भने एट द सेम टाइम अघि फर्स्टमा भने जस्तै कार्बन फुटप्रिन्टको कुरा गराएको थिएँ फर्स्टमै सो अहिले चाहिँ बिस्तारै मेरो कार्बन एमिसन चाहिँ अलिक बढिरहेको छ है बिकज आई ड्राइभ टु वर्क दिस डेज होइन अब यस्तो हेर अब यस्तो दुविधा अथवा डिलेमा पारिरहेको छौँ कि होइन यो संसारले अस्ति भर्खरै एउटा हाम्रो सानो नानीको युएनमा स्पिच भएको थियो होइन कि वी आर फेलिङ द नेक्स्ट जेनेरेसन भनेर
सो त्यसो आफूलाई के सोच्नु थाल्यो भने ल ठिकै छ राम्रो स्पिच दियो नानीले फेरि अब फेरि कुरा के छ भने भोलिपल्ट फेरि मैले ड्राइभ गरेर फेरि म बच्चाहरू पढाउनु गइरहेको छु कि वी आर अल्सो माई फ्युचर हुन्छ नि आवर फ्युचर जेनेरेसन नै भनौँ न सो कहिले कहिले डिसोनेन्स हुन्छ कि ठिक छ फेल गरिरहेको छु तर त्यही जेनेरेसनलाई पढाउन म फेरि गाडी चलाएर फसिल फ्युल कन्ज्युम गरिरहेको छु कि समटाइम्स इट्स लाइक के लाग्छ यो थट प्रोसेसलाई तपाईँहरूलाई यो चेन्ज त अब बिस्तारै बुझ्नैपर्छ हामीलाई पनि त गाह्रो छ नि इट वाज अल्सो मलाई कस्तो कन्भिनियन्ट हुन्छ ब्याग बिना यतिकै जस्ट सपोज हिँडौँ अरे तर बिस्तारै बुझ्न थालेपछि एउटा टोट ब्याग भनौँ न कुनै ब्याग एउटा बोकेर एभ्री टाइममा सो बिस्तारै बिस्तारै आई थिङ्क यो चाहिँ ग्रेजुअली चेन्ज ल्याउनु पर्ने हो कुराहरू तर एउटा एउटा कुरा चाहिँ हामीले अझै पनि त्यो स्केयर भएको छैन जस्तो लाग्यो क्या पर्सनली मलाई चाहिँ अब यो माइक्रोप्लास्टिक्सहरूको बारेमा बुझ्दाखेरि होइन तपाईँले प्लास्टिक युज गर्दाखेरि चाहिँ सानो सानो पार्टिकल्सहरू तपाईँको बडीमा गइरहेको हुन्छ अरे त्यो भन्ने कुराहरू थाहा पाएपछि होइन यसको लाइक अहिले भर्खर एउटा नयाँ रिसर्च आएको छ होइन त्यसमा चाहिँ के लेखेको छ भन्दा हाम्रो बेबिज चाहिँ दे आर बोर्न प्री पोल्युटेड भनेर भनेको छ होइन त्यसको मतलब जन्मिनु पनि पर्दैन अब मान्छेहरूलाई त्यो पल्युसनको भिक्टिम हुनको लागि होइन सो त्यो एउटा कुरा भयो अनि अर्को भनेको हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि 2-4 वर्षले घटिरहेको छ होइन सो यो अर्को कुरा भयो अनि अर्को भनेको नेपालमै पनि नेपालकै कन्टेक्स्टमा एन्युअली 35,000 पिपलहरूको डेथ हुन्छ पोल्युसनको कारणले गर्दा होइन सो लाइक इट्स अ भेरी क्रिटिकल इस्यु हामीले त्यसरी सोच्ने हो पनि एउटा रिसेन्टली मैले थाहा पाएको कुरा चाहिँ त्यो हामीले टी ब्याग्सहरू युज गर्छ नि हो त्यो चाहिँ एकदमै नराम्रो रहेछ माइक्रोप्लास्टिक्सको लागि चाहिँ पर्सनली अब त्यो आई थिङ्क अब मलाई पनि अब भेपिङले अलिकति भर्खर डेथ हुन थाले जस्तै मेबी द कन्सिक्वेन्सेसहरू आई थिङ्क इट्स स्टिल बी आउट थियो अहिलेसम्म नि केही कन्सेप्ट भइसक्यो होला स्टिल नो सो मच तर अब थाहा छ कि एउटा फरेन पार्टिकल प्लास्टिक भने त्यस्तो डिग्रेड नहुने पार्टिकल हाम्रो जिउमा छ who knows अब कस्तो कस्तो कम्प्लिकेसन्स आउला पछि गएर so what are you doing about this are you involved kind यस्तो कुरा गर्नलाई do you have some initiative cases प्लास्टिक चाहिँ एक्ज्याक्टली छैन अब फर्स्ट त्यो चाहिँ म इन्डिभिजुअल लेभलमा नै गरिरहेको छु अब सबै कुरामा इट्स जस्ट अब इभन युजिङ अ इलेक्ट्रिक भेहिकल त्यो पनि एउटा गर्छु हाम्रो एनिमल एग्रिकल्चर नै हो अनि अर्को चाहिँ अब त्यही हामी गो टु स्कुल्सहरूमा जान्छौँ अनि अलिकति प्रेजेन्टेसन भन्दा पनि सो अभिष काठमाडौँ क्लाइमेट सेभमा चाहिँ तिमी के गरेर आउँछ ओके काठमाडौँ क्लाइमेट सेभमा चाहिँ हाम्रो गोल पहिला भनिहाल्छु हजुरलाई सो यही फर्स्ट कुरा चाहिँ एनिमल एग्रिकल्चरको अवेरनेस मान्छेहरूलाई छैन त्यहाँदेखि स्कुलमा पढ्नु भएको थियो एनिमल एग्रिकल्चरले एफेक्ट पार्छ हामी पढेको भनेको नेपालको सबसे 80% एग्रिकल्चर ल्यान्ड र एग्रिकल्चर भनेर पढाएको स्टडी अबाउट द इफेक्ट्स अफ अब एनभाइरोन्मेन्ट इफेक्ट्स आई थिंक सो यो के भयो थियो भन्दा यो 2006 देखि बल्ल तपाईँको सुरु भयो कि यो जुन यो एनिमल एग्रिकल्चरको इम्प्याक्टहरू त्यसले गर्दाखेरि त्यति मान्छेहरूलाई थाहा पनि छैन अनि अरू कुरा बानी पनि भएको भने थाहा हुनु पनि गाह्रो छ बट एटलिस्ट मान्छेहरूलाई एउटा थाहा त पाउनु पऱ्यो नि त यस्तो यस्तो मैले कन्जम्सन गरेर यस्तो इफेक्ट भइरहेछ इन्भाइरोमेन्टलाई भनेर सो एउटा चाहिँ मेन कुरा चाहिँ वी ट्राइङ टु प्रोभाइड अवेरनेस एउटा मुभी छ काउस्पिरेसी भन्ने एउटा डकुमेन्ट्री छ काउस्पिरेसी भन्ने द्याट्स प्रब्लम द ओन्ली डकुमेन्ट्री मलाई थाहा छ जुनमा चाहिँ क्लियरली उसको मेन फोकस चाहिँ के छ भन्दाखेरि लाइक एनिमल एग्रिकल्चरले यस्तो यस्तो इफेक्ट पार्ने रहेछ इन्भाइरोमेन्टमा पोल्युसन हुन्छ यति रिसोर्स कन्जम्सन हुन्छ ग्रिन हाउस ग्यास एमिसन्स भनेर होइन अनि यो कुरा चाहिँ फर सम रिजन यो एनजिओज अरू जुन त्यो मान्छेहरू रेस्पोन्सिबल कन्जर्भेसन अर्गनाइजेसन्सहरूले दे नट टकिङ अबाउट इट म पनि पर्सनली अब कहिलेकाहीँ मान्छेहरूलाई भेट्दाखेरि दे स्टिल डोन्ट नो कति यो कुरा भनेको फेरि एकदम डाइसी क्या इन अ वे कि नेपाल जस्तो कन्ट्रीमा जहाँ एग्रिकल्चर सो इम्पोर्टेन्ट भन्ने हिसाबको कुरा गर्छ एट द सेम टाइम यस्तो कुरा add to this अब the easiest way for economic independence for a low income family or a farming income family is animal husbandry होइन अब
दसैँकै कुरा हो, दसैँ आउनु लाग्छ होइन, सो अफकोर्स दे आर सेलिङ अ फ्यु अफ देयर गुड्स, दे आर अर्निङ इनफ द्याट विल सस्टेन फर 6-7 months. कुरा त्यहाँ छ. त्यो भर्सेस अब तिम्रो फेरि यो पुरा यो हुन्छ नि इन्डस्ट्रियल रेभोल्युसन अफ दिस यु नो मिट एन्ड एभ्रिथिङ, द्याट्स अ डिफ्रेन्ट स्टोरी हियर. सो त्यो र त्यसमा चाहिँ हाउ डु वी कम्पेयर एन्ड कन्ट्रास्ट, एउटा सानो सानो समरी जस्तो मात्रै भनिदिनु. अब दुनियाँमै कस्तो छ भन्दाखेरि जति पनि एनिमल एग्रिकल्चर छ नि, यो एनिमल एग्रिकल्चर चाहिँ 90% चाहिँ फ्याक्ट्री फार्म भनेर छ कि. आई थिङ्क नेपालको केसमा इट्स काइन्ड अफ सिमिलर अराउन्ड द्याट. त्यो भनेको तपाईँले कस्तो भन्दा फ्याक्ट्री फार्म भनेको तपाईँले एउटा सर्टेन एरियामा कम्प्याक्ट एरियामा उनीहरूलाई त्यही खाना खुवाउँछ, त्यहीँ पानी दिन्छ, त्यहीँ हुर्काउँछ उनीहरूलाई. त्यो फिल्डमा जस्तै हामीले सोच्छौँ त्यो एउटा खेतमा गएर एकजनाले त्यो खुल्ला जग्गामा त्यो कन्सेप्ट होइन कि. एनिमल एग्रिकल्चर भनेको चाहिँ त्यसले एक्चुली एउटा ठुलो रुममै भनौँ न एउटा जस्तोमा चाहिँ उनीहरूलाई हुर्काइरहेको, त्यो चाहिँ अननेचुरल वेमा चाहिँ यति धेरै प्रड्युस हुने रहेछ. त्यही नेपालकै केसमा अब तपाईँको 71 लाख अब क्याटल भनेको होइन, त्यो बाख्राहरू हामीले सोच्नु हुँदैन थियो होला नि त. त्यो त नेपालमा त्यत्रो हुन्छ र भनेर हामीले यस्तो हेरेर एउटा बिदा देख्छ अब होइन, त्यो 1 वर्षको कुराहरू. अनि जस्तै 51 लाख गाई 51 लाख बफेलोज, यो भनेको एकदम ठुलो नम्बर हामीले सोच्दैन नि त. अनि त्यसले गर्दाखेरि चाहिँ अब धेरै धेरै त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ हामीले अब थाहा पाउनु पऱ्यो भनेर बेसिकली. इन्ट्रेस्टिङ. कसैले कमिङ ब्याक टु हाम्रो तनुजा होइन, जुन कुरा भने आई थिङ्क यो इन्भाइरोमेन्टल इस्यु भन्ने कुरा आई थिङ्क जुन कुरा तिमी गरिरहेको छ नि गभर्मेन्टको वाइज राइट, कति कुरा त आई थिङ्क गभर्मेन्टले इन्टरभ्युन नगरेसम्म थिङ्स आर नट चेन्ज. जुन अब आयुषले भएन होइन, आयुषले के भन्यो भने उसले आफ्नै बच्चाले फ्युचरमा गाडीमा लान्छ होइन. तर इफ भनौँ फर इक्जाम्पल इफ गभर्मेन्टले ब्यानै गरिदियो प्राइभेटलाई एक्जाम्पल राइट, इलेक्ट्रिक बसहरू पब्लिक बसहरू चाहिँ राम्रो फेसिलिटी दियो भने त अभियसली एज अ नर्मल लेमन पर्सन त्यो मेरो गाडी किन्न जरुरी हुँदैन. त्यो बानी बस्ने कुरा हो, आज आएर भोलिको कुरा होइन. सो आई थिङ्क वटा हुन्छ नि गभर्मेन्टले चाहिँ किन इन्टरभ्युन गर्नुपर्छ भन्ने कुरो किन अलिकति सो हुन्छ नि, सो द्याट वी अल बिकम अवेयर हुन्छ नि. कुनै पोइन्टमा चाहिँ हामी आफै नै गभर्मेन्टसँग कोही कुरा गरे पनि वी क्यान लाइक टक विथ देम, एक्सप्लेन गर्न सक्छौँ कि यसको इफेक्ट के हो भनेसम्म कि. गभर्मेन्टले के गर्नुपर्छ. वेल गभर्मेन्ट भनेको चाहिँ एउटा पोलिसी मेकर हो होइन. सो हामी सबै मान्छेहरू लाइक जो लाइक नेपालकै होस् या बाहिरको, हामी सबैजना एउटा लले बाइन्ड भएको हुन्छौँ होइन. आफ्नो विल भन्दा पनि माथि हामीलाई एउटा ल हुन्छ, सोभरेन पावर हुन्छ होइन. सो लाइक यदि कस्तो हुन्छ भन्दाखेरि म लाइक एक्जाम्पल के दिन चाहन्छु भने हाम्रो 2007 को रेभोल्युसन होइन मोमेन्ट, जसले हाम्रो राणा शासन फालेर हाम्रो प्रजातन्त्र ल्याएको थियो होइन. त्यो भनेको लाइक कति मान्छेहरूलाई त्यति बेला राणा शासनै मन पर्थ्यो होला नि त होइन. बट प्रजातन्त्र आएपछि लाइक उनीहरूले मन लागे पनि नलागे पनि उनीहरूले त्यो रुल्समा त्यो सर्कमस्टेन्स फलो गर्नै पर्यो होइन. सो एक्ज्याक्टली यहाँ पनि त्यही हुन्छ होइन. जस्तै हुन त अहिले पनि अब त लाइक हाम्रो आर्टिकल 30 पनि राइट टु क्लिन इन्भाइरोमेन्ट भनेर मेन्सन गरेको छ होइन. सबैजना मान्छेले चाहिँ एउटा राम्रो वातावरणमा बाँच्न पाउनुपर्छ भनेर लेखेको छ, तैपनि भएको त छैन. बट अल्सो एउटा स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन ल्यायो भने चाहिँ मान्छेहरू फलो गर्न बाध्य हुन्छन् होइन. सो लाइक पोलिसी गभर्मेन्ट भनेको चाहिँ गभर्मेन्टको पोलिसीबाट चाहिँ सबै कुरा पोसिबल हुन्छ जस्तो मलाई लाग्छ होइन. अब जस्तै भर्खरै पनि हाम्रो दमकको कन्टेक्स्टमा चाहिँ प्लास्टिक ब्यान छ होइन. मान्छेहरू लुकेर मात्रै चलाउँछ. अनि त्यसपछि अनि अब लाइक यहीँ काठमाडौँमा पनि प्लास्टिक ब्यान गरिएको थियो जस्तै लाग्यो मलाई होइन. सो मजाले इम्प्लिमेन्ट नहुनु भनेको चाहिँ हाम्रो लजहरूलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट गरिएन होइन. एकदम हुन्छ नि ल प्लास्टिक ब्यान है भनेर मात्रै भन्यो, तर त्यसलाई रेगुलर चेकअप भएन के भइरहेछ होइन. सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि गभर्मेन्टले होइन आफ्नो यो इन्भाइरोमेन्टल इस्युलाई पनि एउटा पोलिटिकल इस्यु बनाएर हेऱ्यो भने चाहिँ आई थिङ्क इट विल बी भेरी बेटर जस्तो लाग्छ मलाई. अल्सो आई वान्ट टु आस्क वान मोर क्वेसन यही अन्तर्गत. अब हामीले जहिले पनि प्लास्टिक वेस्टको मात्र कुरा गर्छौँ, प्लास्टिक युज नगरौँ भन्ने कुरा गर्छौँ. बट इजन्ट प्लास्टिक वेस्ट म्यानेजमेन्ट द बिगर प्रब्लम हियर रादर देन युजिङ प्लास्टिक ब्याग्स? बिकज प्लास्टिक ब्याग चाहिँ धेरै सजिलो पारेको छ. अब मेरै कन्टेक्स्टमा हेर्ने हो भने होइन, क्याफे द्याट आई म्यानेजमा आउँछन् इन्भाइरोमेन्ट फ्रेन्डली स्ट्रज युज गर, मेटल स्ट्रज युज गर भनेर आउँछन् मान्छेहरू. बट द्याट्स नट फिजिबल फर मी
as के भन्ने as someone who invests on these things भनौँ न अब फर एक्जाम्पल राम्रो एक्जाम्पल दिन्छु है 20वटा पेपर स्ट्रसको इट विल कस्ट अस अराउन्ड 200 to 250 रुपिस होइन प्लास्टिक स्ट्रसको 200वटाको 110 रुपियाँ लिन्छ है एक्जाम्पल है अब ब्याम्बू स्ट्रसकै अघि कुरा गरेको थियो 150 देखि 170 को रेन्जमा आउँछ एउटा विच क्यान बी रियुज्ड बट डु यु थिङ्क us as human beings, us as we have staff, we have business people. Do you think we'll be thoroughly cleaning it every single time, every single use? Well, I think यो पनि policy सँगै related कुरा हो हैन because तपाईले प्लास्टिक युज गर्नुहुन्छ र त्यही प्लास्टिककै दाममा चाहिँ तपाईले एउटा जुटको ब्याग राख्नुभयो भने मान्छेहरूले अभियसली जुटको ब्याग युज गर्छ हैन बिकज द्याट लुक्स फ्यान्सी पनि के सो हेर्दा पनि राम्रो हुन्छ पैसा पनि उति नै भयो भने मान्छेले त्यही नै युज गर्छौँ हैन तर यहाँ भयो के भन्दा प्लास्टिक सस्तो भइदियो जुटको ब्याग हामीले अफोर्डै गर्न नसक्ने गरी भइदियो हैन सो प्रब्लम लाइज देयर सो गभर्मेन्टले आफ्नो पोलिसीमा चाहिँ हैन यस्तो अल्टरनेटिभहरूलाई चाहिँ चिपर बनाउने हैन सबै मान्छेले सब्सिडी भयो नि त हैन for a producer जुन चाहिँ business wise person if I'm producing jute तर if government gives me a good हुन्छ नि subsidy and plus also the government should check 100% फाल्नु हैन unlike अब भेहिकलकै कुरा गर्दा पनि हैन तपाईले यहाँ काठमाडौँमा देख्नुभयो भने एकदम खुट्टा टेक्ने ठाउँ पनि हुँदैन के तर तपाईहरुलाई राम्ररी बस्ने सिट पाउनुभयो भने कसैले पनि चुजै गर्दैन कि आफ्नो पैसा ल पेट्रोल गरौँ मेरो आफ्नै गाडी होस् भन्ने कसैलाई पनि हुँदैन र तपाईलाई ट्रान्सपोर्टेसन सजिलो बनाइदियो भने मान्छेले अभियसली ट्रान्सपोर्ट लाइक पब्लिक भेहिकलै प्रिफर गर्छ के सो यो भने चाहिँ डाइरेक्टली इन्डाइरेक्टली जता पनि गभर्नमेन्ट पोलिसीसँगै रिलेट हुन्छ जस्तो मलाई लाग्छ So person चाहिँ मलाई चाहिँ के लाग्छ थिङ्स आर मुभिङ इकोनोमी पनि चेन्ज भइरहेको लाग्छ है मलाई वेन कम्स टु यो प्लास्टिक स्ट्रसको कुरा भन्नुभयो नि यो पहिला चाहिँ जुन एकदम लिनियर इकोनोमी थियो एउटा कुरा प्रड्युस गर्यो युज गर्यो अनि फाल्यो भन्ने र अहिले देयर इज अ कन्सेप्ट अफ सर्कुलर इकोनोमी तपाईँको वाट एभर तपाईँले एकचोटि प्रड्युस गर्नुभयो त्यो चाहिँ अब वेस्टमा नजाने त्यो चाहिँ सर्कुलेट हुने कसरी गर्ने भनेर इमेजिन गर्नुहोस् न अब नेपालमै पनि समेत हुन थालेको कुरा चाहिँ इभन लुगा होइन झन् दसैँको बेला अहिले चाहिँ क्लोथ स्वाप भनेर सुरु भयो है त्यो भनेको या क्लोथ ब्याग्सहरू उनीहरू भनेपछि तपाईँले अब मलाई 15 रुपियाँको लुगा चाहिँ म अब फाल्नु भन्दा पनि होइन म चाहिँ गएर आई पुट इट ब्याक एउटा ठाउँमा चाहिँ गएर कलेक्ट गर्छु इभन यो कटन्सहरूको नि यो खास कन्जम्सन नै कम भइरहेछ होइन कम गर्नुपर्ने भइरहेछ अनि यो एउटा सर्कुलर इकोनोमी चाहिँ यो कन्सेप्ट अब ग्रास्प गर्नु पऱ्यो फर्स्टमा त अलिकति मान्छे सबैजना गर्न थालेपछि आई थिङ्क इट्स गोइङ टु बी सो मच बेटर फर the environment. I guess त्यही हो मलाई जुन पर्सनली लागेको चाहिँ why should I care about it भन्ने हिसाबमा चाहिँ होइन मलाई आजलाई कन्भर्सेसनमा लिएर बेलामा चाहिँ उसको तन्जुराको छ नि फ्यामिलीको त्यो केस भयो जुन कुरा हामीले डिस्कस प्रायर दिस पडकास्ट पनि आई थिङ्क त्यो अर्ग्यानिकली आएको कुरा हो त्यो सो त्यो चाहिँ नहोस् सो फर द लिसनर पनि होइन अब लाइक डु यु निड टु वेट कि हुन्छ नि कसलाई नभएसम्म चाहिँ हामी केही नगर्ने हो त एटलिस्ट आफ्नो क्लोज मान्छेसँग होइन सो अर्को आई थिङ्क यो जुन यो अर्जेन्सीको कुरा आयो नि यो अर्जेन्सीको कुरा चाहिँ किन पनि आएको थियो भन्दाखेरि पहिला अब स्कुलमा पढेँ मैले पनि होइन लाइक यस्तो इन्भाइरोमेन्टमा यस्तो यस्तो हुन्छ बिस्तारै भयो भने साइक्लोन आउँछ त्यो कुरा भनेर त्यतिखेर एउटा केही डेडलाइन जस्तो केही पनि थिएन जस्तो लाग्यो कि अनि सो आई वाज अलवेज इन्भाइरोमेन्टल कन्सियस 2007मा त्यो एउटा डकुमेन्ट्री छ एल्गोरको इन्कन्भिनियन्ट ट्रुथ भन्ने हेरेको चाहिँ त्यो मैले स्कुलमा मैले इन्भाइरोमेन्ट पहिलेदेखि पढिरहेको नि मलाई त्यति कन्सियस थिएन पनि त्यो मुभी हेरेर यस्तो इम्प्याक्ट हुन्छ र भिजुअली देख्दाखेरि मलाई इम्प्याक्ट पारेको थियो अनि आई युज टु नेटमा केही कुरा पाएँ भने म सेयर गर्थेँ कि पनि त्यो सेयर गर्दा आई डि नट फिल एनी इफेक्टिभनेस कसैले पनि मतलब दिइरहेको थिएन होइन त्यसले गर्दाखेरि पनि एउटा चाहिँ मान्छेहरू कन्सियस भएन जस्तो लाग्यो कि मैले पनि आई वाज अल्सो डिस्करेज मैले यो पोस्ट गरेँ त मैले के फाइदा गरेँ मैले कसैलाई राम्रो गरेँ भनेर अब चाहिँ डेडलाइन एउटा आएको छ कि 2030सम्म चाहिँ केही गरेन भने चाहिँ एकदमै ठुलो चेन्ज आउँछ भन्ने कुरा अनि अर्को कुरा चाहिँ अब आई थिङ्क रिसेन्टली चाहिँ पर्सनली मैले हेर्दाखेरि अब्जर्भ गर्दाखेरि चाहिँ हामीले पनि महसुस गरेको छ कि क्लाइमेट चेन्ज भनेर इभन लास्ट इयरसम्म चाहिँ गर्मी भयो जस्तो मात्रै सोचिरहेको थिएँ तर अब यसपालि यो डेङ्गु मलेरिया जस्तो डिजिजहरू काठमाडौँ आउँदाखेरि चाहिँ मलाई पनि धेरै डर लाग्यो कि यो अझै वर्स हुने हो कि अझै केही डिजिज पनि आउँछ कि Tanuja, would you want to add something about the floods that's happening around Kathmandu and everything else? मलाई पहिला मेरो हजुरबाबाहरूले चाहिँ भन्दाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि अब
अहिलेको जस्तो बाढीहरू पहिला आउँदैन थियो भन्नुहुन्थ्यो कि आए पनि खोलाको अलिअलि बगरमासम्म गर्ने वरिपरिको एरियालाई इफेक्ट गर्थ्यो अरे आजकल चाहिँ अब काठमाडौँ नै डुबिरहेको हुन्छ होइन बिकज त्यो सबै अनप्लान्ड अर्गनाइजेसनको कारणले गर्दा भएको एउटा चाहिँ होइन किनभने एउटा भनाइ नै छ प्रकृतिले जहिले पनि आफ्नो बाटो पत्ता लगाउँछ अरे होइन सो प्रकृति सफर गर्ने होइन लास्ट वी आर द वान हु आर गोइङ टु सफर होइन इट्स नट नेचर कि टु बी लाइक एउटा फ्याक्ट कुरा गर्नुपर्दा चाहिँ होइन किनभने पछि केही भयो भने ह्युमनलाई हुने हो नेचरलाई केही हुने होइन सो लाइक हामीले बुझेको छैन जुन अवश्य गर्ने अर्जेन्सी सपोज ठुलो नै एउटा क्याजुअल भएपछि बल्ल बट द सेम टाइम लाइक डु वी निड टु वेट फर द्याट हामी त झन् सिक्नु पर्ने हो नि त हाम्रो जस्तो नेपालमा जस्तो बाहिर हुन्छ कन्ट्रीहरूमा के भइरहेको छ इन्भाइरोमेन्ट वाइज लाइक अफ्रिकामा हुन्छ नि बच्चाहरू मरिरहेको छ हुन्छ नि पानी खानु भएन बिकज अभियसली इन्भाइरोमेन्ट कुरा राइट सो लाइक त्यो हेरेर त हामीले बुझ्नु पर्ने हुन्छ हामी चाहिँ किन नबुझेर भन्ने कुरा मात्रै हो क्या हामीलाई चाहिँ सो हामीलाई चाहिँ के त्यो एउटा प्रकोप पाउनै पर्ने हो त लाइक हुन्छ नि टु बी अवेयर I think that is how we have been wired as human beings. आफूलाई नपरेसम्म तर यहाँ त के भयो भन्दा आफूलाई परेर पनि चेतिरहेको छैनौँ हामीले होइन त्यो भने हामीले 2015 को अर्थको एक्लै लिन सक्छौँ होइन त्यतिखेर ठुलो ठुलो घर भएर पनि मान्छेहरूको डेथ भयो भन्ने पनि आएको थियो होइन लाइक तर अनप्लान्ड भएर होइन तर अहिले पनि हामी त्यही कुरालाई नै निरन्तरता दिइरहेछौँ कि सो देयर इज नथिङ लाइक हुन्छ नि केही त्यो भएर पनि चेन्ज भएको छ त्यसको लाइक त्यसले एउटा मात्रै मेसेज के दिन्छ भन्दाखेरि हामीले एकदम यो इस्युलाई एकदम हुन्छ नि लाइटली लिइरहेछौँ होइन सो यस्तो पनि छ हामी सबैजना चाहिँ प्रकृतिकै बच्चाहरू हौँ लेट्स पुट इट द्याट वे आई थिङ्क द्याट्स मोर एप्ट भनौँ न होइन वी अल्सो निड टु गिभ ब्याक अब पोल्युट मात्र गरेर भएन वी निड टु थिङ्क अफ ideas and ways how we can reduce all of this. Like how I reduced, I forgot what are the statistics, but around thousands of kilograms of carbon. So anyways, I think I'm busy with it. Just to give a last one, do you have any khatra fact that's going to make me think about my future climate related issues? एउटा चाहिँ यो elevation dependent warming को बारेमा छ त्यो भने चाहिँ कस्तो भन्दाखेरि जस्तै लाइक ग्लोबल एभरेज भन्दा चाहिँ माउन्टेन अझै धेरै वार्म हुन्छ भन्ने हो बुझ्नुभयो जस्तै लाइक हामी तराईमा भन्दा धेरै वार्म अप छिटो माउन्टेन एरिया हुन्छ जस्तै सगरमाथाहरूतिर हुन्छ भनेको होइन जस्तै फर इक्जाम्पल हाम्रो लाइक एभरेज ग्लोबल एभरेज वार्म भनेको चाहिँ हाम्रो 1.5 हो होइन डिग्री तर त्यति बेला चाहिँ अब माउन्टेन एरियामा चाहिँ 1.7 डिग्री 1.8 डिग्री हुन्छ कि इफेक्ट भनेको ग्लेसियर डिप्लिजन त्यसको अर्को अब लाइक त्यो हुनु भनेको हाम्रो नेपालको लागि चाहिँ एकदम क्षति हुनु हो होइन फ्लडहरूकै कुरा निकाल्नु भयो उहाँले ग्लेसियर फ्लड आउने चान्सेस छ होइन अल्सो एज पर स्ट्याटिस्टिक्स काठमाडौँमा चाहिँ खासै इफेक्ट हुँदैन ग्लेसियर फ्लडले अपेरेन्टली होइन काठमाडौँ बाहेक अरू जुन चाहिँ भ्यालिज छ नि त्यहाँ हुने चान्सेस बढी छ यस्तो लाइक रिसर्चले चाहिँ के भन्छ भन्दा एट द एन्ड अफ दिस सेन्चुरी 2/3 अफ ग्लेसियर चाहिँ हराउँछ भनेर भनेको छ लास्ट एउटा खतरा ब्रो सुन्दाखेरि जिउने हुन्छ नि bring up my story. So there is this bird called the blue-throated barbet, which we would find alikati hilly area there. Looks like a woodpecker, also pecks wood like a woodpecker. So उनीहरूको पनि mating season नै भएको थियो भनौँ न अस्ति भएको 2 months ago मेरो घरको सानो ट्रीमा आएर they made a nest के now think जुन चाहिँ बर्ड सुड बी फाउन्ड अलिकति हामीभन्दा अलिकति माथिको एरियामा नेस्टिङ गर्नुपर्ने बर्ड मिड काठमाडौँमा आएर दे आर मेकिङ नेस्ट सो वी क्यान अल्सो सी द के भन्छ यो वातावरणको प्रकोप वी आर टेकिङ ओभर देयर ल्यान्ड एक्ज्याक्टली सो त्यो पनि भइरहेको छ deforestation before obviously आफ्नो final words भन्छ हामीलाई I don't know before that हैन अब अस्ति भर्खर ग्लेसियर
लेक डिस्कभर भयो सुन्दाखेरि ओ वाउ हुन्छ नयाँ ट्रेकिङ प्लेस भन्ने हिसाबमा आएर बट द्याट इज अ भेरी ब्याड इफेक्ट अफ क्लाइमेट राइट किन द्याट इज अ ब्याड इफेक्ट अफ क्लाइमेट त्यो भनेर चाहिँ हाम्रो माउन्टेनहरू मेल्ट भइरहेछ भन्ने सन्देश दिन्छ सो मेल्ट भइरहेछ द्याट इज नट अ गुड साइन एट अल राइट अर्को अब लेककै कुरा गर्नु भन्छ नि तपाईँले सानो सानो लेक्सहरू चाहिँ हाई एल्टिट्युडमा डिसपियर हुँदैछ अनि जति लेक्सहरू छ त्यो चाहिँ लेक्सहरू चाहिँ ठुल्ठुलो हुँदैछ सो भनेपछि त्यो लेक बस्ट हुँदाखेरि त्यसको इभन बिगर कन्सिक्वेन्सेस दोज आर सम थिङ्स द्याट सुड स्केयर यु ओके म्यान सो अब एउटा अर्को कन्सेप्ट के छ भन्दाखेरि यो रुख काट्यो भने एउटा रुख काटेपछि चाहिँ 25वटा रुख फेरि स्मल ट्रिज प्लान्ट गऱ्यो भने चाहिँ इट्स गोइङ टु सफाइस जस्तो कुराहरू छ भने यो चाहिँ यतिखेर चाहिँ एउटा इलेक्ट्रिसिटी एउटा प्रोसेस छ एउटा टर्म छ कार्बन सिक्वेस्ट्रेसन भन्ने त्यो भनेको चाहिँ के छ भन्दाखेरि एउटा हामीले बच्चादेखि पढेर अनि एउटा ट्रीले एउटा प्लान्टले चाहिँ फोटोसिन्थेसिस गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन दिन्छ भन्ने कुरा बट देयर इज अल्सो अर्को एउटा प्रोसेस छ त्यो कार्बन सिक्वेस्ट्रेसन भन्ने यसले चाहिँ के गर्छ भन्दाखेरि जति कार्बन लिन्छ तिनीहरूले चाहिँ सर्टेन चाहिँ अमाउन्ट चाहिँ उनीहरूले आफ्नो रुट्समा ग्राउन्डमा पनि उनीहरूले डिपोजिट गरेर हुन्छ सो वेन यु कट द ट्रिज त्यो कलेक्ट गरेको कार्बन पनि त्यो रिलिज हुन्छ सो इन अ वे एउटा त यत्तिकै पनि स्टोर भएको पनि निस्किने भयो अर्को कुरा चाहिँ कस्तो पनि भयो भन्दाखेरि एउटा ठुलो रुख र सानो 25वटा प्लान्टको चाहिँ तपाईँले यु क्यान मेक कम्पेरिजन है किनभने एउटा ट्री इज लाइक एन अडल्ट भनौँ न जसले यु क्यान डु लट अफ थिङ्स बट देन त्यो सानो प्लान्ट गरेको तपाईँको प्लान्ट्स भनेको त्यो इट्स लाइक 25 टडलर्स के यु हेभ टु हेल्प देम ग्रो अनि यो त लङ टर्मको मात्र गर्नु पऱ्यो त्यो टेक सो मच ल्यान्ड फेरि त्यो प्रड्युस गर्नु so it seems very not so feasible so that doesn't make sense yes exactly like फेरि यस्तो हुन्छ हैन हामीले के कुरा बुझ्नु पर्छ भन्दाखेरि मान्छेहरूले चाहिँ हामीले रुख रोपेर we cannot bring jungle के हामीले एउटा हरियाली ल्याउन सक्छौं र हरियाली र जंगल बिच एकदम आकाश पातालकै फरक हुन्छ हामीले त्यो कुरा पनि बुझ्नु पर्छ on that note के छ त episode number 11 episode number 12 ends here yeah so I think very knowledgeable podcast man as well yeah man enlightened भयो म त also अस्तिको hiatus भएको chapter चाहिँ will come after this podcast so please tune in on our next podcast man thanks so much Abish thank you so much Abish thank you so much Tanuja thanks so much okay that's it bye bye